मान्छे गायब भइदिने होइन सामान लगेपछि अथवा केही लगेपछि एक दुईजना थियो भन्दा पनि नलाग्ने कि जति भन्दा नि आफैलाई लाज हुने लास्टमा उसँग तपाईँ सङ्गत पनि गर्नु छैन तर नभए पनि नहुने साथी छन् त्यस्ता कति छन् इन्डस्ट्रीमै कति धेरै छन् जस्तो लाग्छ मेरो कछुवा जस्तो साथी मेरो कछुवा जस्तो साथी त साथी भन्दा पनि मलाई उहाँ चाहिँ त्यस्तो लाग्छ लाइक एकदमै भद्र एकदमै लाइक राम्रो मेनुका प्रधान लाग्छ मलाई बाघ जस्तो साथी बाघ पूजा शर्मा है ड्रेसको चर्चा धेरै भएको हुनाले ड्रेस चेन्ज गरेर फेरि सुत्छ कि भनेर दिदीले भन्नुभएको म चाहिँ 11-12 बजी सुतिसकेपछि 12 बजी बिउँदिन्छु रे अनि फेरि ड्रेस चेन्ज गरेर फेरि सुत्छु रे नमस्ते इन्टरटेन नेपाल हेर्दै हुनुहुन्छ र केही झलकहरू तपाईँले देखिसक्नु भएको छ दैर विक्रम 2Z3 गतिदेखि आउँदैछ यसैको फेरिमा कुराकानी गर्नको लागि वर्षाजी हुनुहुन्छ बुद्धिदाई हुनुहुन्छ उहाँलाई भ्याइ नभ्याइ छ अहिले कुराकानी गर्नको लागि भ्याउँदै नभएको भए त यसरी आउँथ्यो त भ्याइ नभ्याइ होइन किनभनेदेखि प्रमोसनको बेलामा सबैभन्दा बढी प्रेसर कलाकारलाई हुन्छ है हजुर गुलगुज पानी सँगसँगै राख्नु भएको छैन छैन राखेको चाहिँ तर एक एकछिनमा मगाइ चाहिँ राखेको छु मैले गएर चाहिँ प्रेसर नाप्नु भएको छैन घरमा गएर कति पुग्यो त्यो नाप्ने धरि टाइम छैन के छ ठिक छ ठिक छ बागबहादुर कि के अरे के देख्नु हो बागबहादुर कि के अरे वीर विक्रम 2 मा बागबहादुर बागबहादुर होइन एक्साइटमेन्ट कतिको हुनुहुन्छ अलिअलि त छ होइन कस्तो प्रतिक्रिया आउँछ होला भनेर अलिअलि त छ वर्षाजी के छ कस्तो छ एक्साइटमेन्ट एकदमै एक्साइटेड छ म अब प्रिमियर पनि आउँदैछ भोलि नै छ Z3 भन्दा भन्दै आइसक्यो होइन यत्रो दिनदेखि Z3 भन्यो भने छ आइसक्यो एकदमै अब डर पनि छ अलिकति के हुने हो दर्शकहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ भनेर अलिकति ऊ पनि छ तर जस खुसी पनि छौँ फाइनली हामीले त्यत्रो काम गरेको रिजल्ट आउँदैछ होइन अब जे हुन्छ बाहिर टुर पनि जानुभयो कस्तो टुर कस्तो रह्यो टुर त एकदमै रमाइलो भयो हाम्रो फर्स्ट टाइम थियो बुद्धिदाई त पहिला पनि जानुभएको थियो होला मेरो चाहिँ मेरो नाजिरको हाम्रो चाहिँ फर्स्ट टाइम थियो एकदमै रमाइलो भयो के स्पेसल उहाँहरूको के रहेछ वीर विक्रम 2 लाई लिएर आशा अपेक्षा Z3 गति आउँदैछ के भन्नुहुन्छ उहाँहरू चाहिँ होइन जुन किसिमको हाइप त्यहाँ देखियो होइन जुन किसिमको उहाँहरूले सपोर्ट गर्नुभएको थियो अनि प्रत्यक्ष उहाँहरूसँग गएर भेट्दाखेरि जुन किसिमको एउटा त्यो के हुन्छ माहौल त्यहाँ थियो होइन सपोर्टको त्यो चाहिँ एकदमै त्यसले चाहिँ एकदमै हामीलाई कन्फिडेन्स बिल्डअप गराएको छ तपाईँको के छ तपाईँ त योपालि त नेगेटिभ रोलमा तपाईँ हुनुहुन्छ होइन फेरि होइन भन्नुहुन्छ मैले त्यसलाई कसरी तपाईँ कस्तो रोलमा हुनुहुन्छ भने भयो मैले जनता जान चाहन्छ बताइदिनुहोस् न त प्रश्न नै माग्यो नि भनेको मतलब पहिला गरिरहेको क्यारेक्टरहरूभन्दा चाहिँ अलिकति डिफ्रेन्ट क्यारेक्टर गरेको छु मेन्टली अर्थात् शारीरिक सब चिजबाट चाहिँ अलिकति डिफ्रेन्ट गर्ने कोसिस गरेको छु मेन्टली भने मतलब चाहिँ कस्तो भने पहिला सधैँ चाहिँ पोजिटिभ कमेडियन अलि हँसाउने मात्रै धेरै हुन्थ्यो भने योपालि चाहिँ नेगेटिभ पनि विथ एक्सन त्यस कारण चाहिँ झम्टी झम्टी त्यो वेस्टर्न गर्दा घाइते साइते त हुनु भएन नि तपाईँ घाइते भएको भए हस्पिटलको बेड पुग्दैन थियो त भाइ बिचमा रिकभर भइसक्नु भयो कि भनेर होइन त्यस्तो खालको त के भएन म बडा जतनले गर्छु जतनले गर्छु पहिला त सबभन्दा पहिला त माया सबभन्दै माया गर्नुपर्ने त आफूलाई हो त्यसपछि कामलाई हो नि त होइन वर्ष अलवेज राम्री आज अझ एक्स्ट्रा पनि राम्री राम्री थ्याङ्क यू राम्री धेरै राम्री ओके ड्रेसअपमा अलिकति वर्षाको पछिल्लो समयमा पुरा चर्चा पनि भइरहेको छ हजुर हजुर यसलाई कसरी लिनुहुन्छ तपाईँ होइन राम्रो हो त्यो त राम्रो रूपमै लिन्छु म त पोजिटिभली नै लिन्छु यो कुराहरूलाई किनभने केही हुनु र नहुनुमा धेरै फरक छ होइन केही भइरहेछ भने त त्यो राम्रो नै हो त्यो डिजाइनरलाई के भन्न चाहन्छु प्रश्न उल्टो बुझेछु कसरी लिनुहुन्छ ड्रेस कसरी लिनुहुन्छ भन्ने कसरी लिनुहुन्छ पसलमा गयो फ्याट्टै यो ड्रेस दिनुहुने त्यो ड्रेसकै कुराकानी गरौँ न वर्षाजी तपाईँको त्यो ड्रेसको डिजाइन गर्ने को हुनुहुन्थ्यो डिजाइनरको हुनुहुन्थ्यो
डिजाइनर चाहिँ हाम्रो सुनिता श्रेष्ठ भन्ने हुनुहुन्छ. उहाँले धेरै मुभीमा डिजाइन पनि गरिसक्नु भएको छ, जस्तै दाल भात तरकारी, शत्रु गते, होइन, धेरै मुभीहरूमा उहाँले अहिले कबड्डीमा पनि गर्दै हुनुहुन्छ. सो एकदमै राम्रो डिजाइनर हो. अनि उहाँले चाहिँ मलाई यसपालि वर्ष तिम्रो सधैँ एउटै भइरहेको छ, केही डिफ्रेन्ट ट्राई गरौँ न. मैले कतिजनालाई भनिसकेँ, उहाँहरूले उनी गरिरहनु भएको छैन, लाइक हुन्छ नि अलि डाउटमा हुन्छ जहिले पनि. तिमी चाहिँ ट्राई गर्ने हो यसपालि केही डिफ्रेन्ट भनेर भन्नुभयो भने ल अन्त गरौँ भनेर भनेको त्यस कारण पो मैले टोटली डिफरेन्ट भने अनुहारै चेन्ज भएकै भनेर आएपछि त यो मित्रतासँग सम्बन्धित भनेको सिनेमा पनि भनेको छ, होइन, मित्रताको कुराकानी गरिहालौँ. वर्षाजी, तपाईँको लाइफमा कुनै यस्तो हाजिमोला साथी भेट्नु भएको छ जसले लगेपछि पचाइदिन्छ? कस्तो कस्तो हाजिमोला साथी लाइक भन्नु खोजेको चाहिँ हाजिमोला खाएपछि पचाउँछ हुन्छ नि. हाजिमोला छ छैन त्यस्तो त्यस्तो के पचाउने नै बुझिनँ मैले. होइन, कुनै पनि कुरालाई पचाइदिने, होइन, सामान लग्यो भने सामान पनि पचाइदिने. ए त्यस्तो त्यस्तो एक दुईजना थियो कि क्या हो मान्छे गायब भइदिने, होइन, सामान लगेपछि अथवा केही लगेपछि एक दुईजना थियो. भन्दा पनि नलाग्ने कि जति भन्दा नि आफैलाई लाज हुने लास्टमा. कुनै एउटा यस्तो साथी छ जुन अप्ठ्यारोमा अप्ठ्यारोमा पनि त्यो असाध्यै अप्ठ्यारो बनाइदिने साथी कोही छ? त्यस्तो यसो हँसी मजाकले बनाइदिने, जस्तै घरमा मम्मीले गाली गरिरहनु भएको छ उल्टै गाली गरिदिने त्यहाँ, होइन, हो त्यस्तोहरू चाहिँ छ. तर धेरै अप्ठ्यारो पारेको चाहिँ छैन. तपाईँसँग चाहिँ त्यस्तो अप्ठ्यारो बनाउने साथी हुन्छ नि, कुरा खुस्काइदिने, मजा लिने कि इन्टरटेन लिने? सबभन्दा पहिलो कुरा त मसँग प्राय डराउँछ नै, होइन, साथीहरू यसले बजाइहाल्ला कि भन्ने डर हुन्छ. त्यति धेरै त्यस्तो त छैन मेरो. वर्षाजी, अर्को एउटा साथी जुन साथी चाहिँ तपाईँलाई उसलाई उसँग तपाईँ सङ्गत पनि गर्नु छैन तर नभए पनि नहुने साथी छन्, त्यस्ता कति छन् इन्डस्ट्रीमै कति धेरै छन् जस्तो लाग्छ. नजिकै पनि छन् चाहिँ नभनौँ, एउटा बुद्धिदाई पनि होइन होइन बिचरा बुद्धिदाई त होइन दाई तपाईँको छ सङ्गत नगरौँ नगर्दा पनि हुन्थ्यो जस्तो लाग्ने साथीहरू थुप्रो छ. मलाई कस्तो भने कोसँग चाहिँ त्यस्तो लाग्छ भने त्यो नाम त कसरी भन्नु, अझ ध्यानपूर्वक सुन्नु हुँदो रहेछ. त्यस्तो साथीहरू छ भनेको. मैले केही केही जनावरको नाम लिएको छु, होइन, त्यो त्यो उहाँसँग मिल्ने साथीको नाम भन्नुपर्छ तपाईँले, है, साथीको नाम सबैले चिनेको साथी कि तपाईँले चिनेको नाम अझ चिनेको नाम भइदिएको सिनेमा इन्डस्ट्रीको भइदियो भने अझ सजिलो, होइन, यसलाई उहाँलाई त्यो सायद यो कुरालाई उहाँले त्यो अनिथा लिनु पनि हुन्न होला, मैले सहजै राखेको छु, यसलाई रमाइलो तरिकाले लिनुहुनेछ. वर्षाजीको कछुवा साथी, कछुवा जस्तो स्वभाव भएको साथी, त्यो त मै होला हो. कछुवा जस्तो इन्डस्ट्रीकै साथी कसले दिनुहुन्छ यो फोनमा? ल कसलाई भन्ने, म पललाई भन्छु यो पलसा दाइ. तपाईँ मेरो कछुवा जस्तो साथी, मेरो कछुवा जस्तो साथी त एउटा रामहरि शर्मा भन्ने थियो. रामहरि शर्मा भनेको तपाईँको साथी? इन्डस्ट्रीको भन्ने लाग्छ, इन्डस्ट्रीको त त्यस्तो छैन, म त सबै फरवर्ड देख्छु आफूभन्दा. ल गाई जस्तो साथी, गाई भनेको कस्तो हुन्छ? सुवानी हुन्छ नि, गाई प्राणी हुन्छ नि, गौ प्राणी हुन्छ नि, लाइक गाई जस्तो साथी भन्दा पनि मलाई उहाँ चाहिँ त्यस्तो लाग्छ, लाइक एकदमै भद्र, एकदमै लाइक राम्रो मेनुका प्रधान लाग्छ मलाई. दाइ तपाईँ गाई जस्तो साथी वर्षा सजिलो भन्नुभयो. हात्ती जस्तो साथी, अबि हात्ती जस्तो ठुलो होइन, मोटो त होइन, हिजोको दिदी हुन्थ्यो नि एकजना, के अरे मुन्द्रेको कमेडी क्लबमा, त्यस्तो फ्याटै याद आएन हो नाम चाहिँ याद आएन. बाघ जस्तो साथी, बाघ पूजा शर्मा है.
मेरो बाघ जस्तो साथी त भन्दिन न बाघ जस्तो साथी के रे पो नाम रे नामै बिर्स्यो कि उहाँको अनुहार हेर्दा बाघ जस्तो पूजा सर हुनुमा तपाईँ होइन होइन सन्तोष आए सन्तोषजी भने आसमानजी तर अघिको जस्तो अनुहार हुनु पऱ्यो नि मैले बाघ जस्तो भन्ने बित्तिकै कस्तो अनुहार लास्ट घोडा जस्तो साथी घोडा प्रश्न राम्रो छ उत्तर राम्रो दियो प्रश्न राम्रो छ उत्तर राम्रो घोडा जस्तो देख्यो थ्याङ्क यू सो मच मित्रताको सिनेमा वीरविक्रम 2 जेठ 3 गते आउँदैछ होइन थोरै समय दिनुभयो इम्पोर्टेन्ट समय दिनुभयो थ्याङ्क यू सो मच केही भन्न चाहनुहुन्छ उहाँहरूलाई जेठ 2 गते एकदमै नजिक छ नजिकको हल टाढाको हलमा गएर जेठ 3 गतेदेखि चाहिँ 2 गते भने त्यही त नजिक टाढाको हलमा गएर हेरिदिनु होला धेरै भन्दा भन्दै अब त डेट पनि बिर्सिन थालिसक्यो वीरविक्रम 2 लाग्दैछ हजुरहरूको सिनेमा हलहरूमा जुन माया सपोर्ट हाम्रो ट्रेलरबाट गीतबाट देखाइदिनु भएको थियो त्यो चलचित्रमा पनि देखाइदिनुहुन्छ भन्ने आशा राखेको छु धन्यवाद त्यो राति सपनामा पनि तपाईँ बोल्नु त हुन्न थाहा छैन सपनामा बोल्नु चाहिँ त्यस्तै हो अलिक ड्रेसको चर्चा धेरै भएको हुनाले ड्रेस चेन्ज गरेर फेरि सुत्छ कि भन्ने चाहिँ दिदाले भन्नुभएको म चाहिँ 11-12 बजी सुतिसकेपछि 12 बजी बिउँदिन्छु रे अनि फेरि ड्रेस चेन्ज गरेर फेरि सुत्छु रे त गर्नु भएको छैन प्रोग्राम चेन्ज चेन्ज हुँदाखेरि चाहिँ वर्षाले ड्रेस चेन्ज हुन्थ्यो नि त हरेक प्रोग्राममा डिफ्रेन्ट डिफ्रेन्ट राम्रो राम्रो हेरे हेरे हुने खालको ड्रेस हुन्थ्यो नि त अनि राति पनि सुत्दाखेरि पनि चेन्ज गरेर लाउने भने के भन्न चाहनुहुन्छ मलाई नमस्कार भन्न चाहन्छु जेठ 3 गतेदेखि मजाले वीरविक्रम 2 हलहरूमा चल्दैछ नजिकको हलमा गएर टाइम मिलाएर हेरिदिनुहुन्छ राम्रो नराम्रो कस्तो लाग्यो हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रतिक्रिया दिनुहुन्छ नेपाली चलचित्रलाई माया गर्नुहुन्छ भन्ने ठुलो आशा राख्छु धन्यवाद सिनेमा सफल रहोस् हाम्रो पनि यही कामना रहेको छ यही शुभेच्छा रहेको छ सदिच्छा रहेको छ समय दिनुभयो धन्यवाद तपाईँहरूलाई तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद धन्यवाद पनि एकदमै धेरै धन्यवाद थ्याङ्क यू दाइ थ्याङ्क यू थ्याङ्क यू